ऑलमोस्ट क्वेशनहरु भएको छैन भन्छ। क्वेशन पनि गरौँ त मेरो पेज आउँछ। ल आज तिम्रो सुनिरहेछ राम्रोसँग? सुनिरहेछ कि छैन? क्लियर छ आवाज? ल सर म अक्साइड आज क्लियर भइहाल्छ नि। म त यता छु नि, आफ्नो होस्टेलको वाइफाईमा छु त नि। यहाँ के हुन्छ यसको एन्सर भन फटाफट। मल्टिपल प्रोपोर्सन कसले फलो गर्छ? भन फास्ट। कसले मल्टिपल प्रोपोर्सन फलो गर्छ? मल्टिपल प्रोपोर्सनको लागि दुईटा एलिमेन्ट हुनुपर्छ। यहाँ नाइट्रोजन हाइड्रोजन क्लोरिन छ, तीनटा हुँदैन। यहाँ हाइड्रोजन सल्फर अक्सिजन छ, तीनटा, यो हुँदैन। यहाँ दुईटा छ, यो हुन सक्छ। यहाँ तीन, एउटा दुईटा तीनटा चारवटा छ, यो हुँदैन। ठीक छ, के गर्नै पर्दैन। मैले क्लू भनेको थिएँ नि, यसले दुईटाको मात्र पूरा गर्छ। ठीक छ, नेक्स्ट पार्टमा मुभ गरौँ। ऑक्सीजन combined with two isotopes of carbon, 12 gram carbon, 14 gram of 12 mass number of carbon, 40 mass number of carbon. ले कार्बन डाइअक्साइड को सैंपल दिन्छ कुन डाटा कन्जर्भेसन अफ मास है त। कन्जर्भेसन अफ मास को लागि त जुन छ रिएक्टेन्ट प्रोडक्ट को टोटल मास एक सेम हुनुपर्छ। आइसोटोप पूरा गर्छ गर्दैन। मल्टिपल प्रोपोर्सन हुँदैन। ठीक छ, त्यो दुईटा कम्पाउन्ड हुनुपर्छ कम्तीमा। ल अफ रेसिप्रोकल हुँदैन, तीनटा एलिमेन्ट हुनुपर्छ। नन अफ क्लियर छ। यसको एन्सर के भयो माइटी स्टुडेन्ट भन। अर्को गरौँ। ल रेसिप्रोकल प्रोपोर्सन कसले भेरिफाई? यसको लागि तीनटा एलिमेन्ट हुनुपर्छ। त तीनटा एलिमेन्ट यहाँ छ, कार्बन अक्सिजन, हेर ठीक छ, तीनटा एलिमेन्ट छ। र यसको दुईटा कम्पाउन्ड लियो, कार्बन कमन छ, तीनटा एलिमेन्ट छ। यो ल्यायो हाइड्रोजन कमन छ, तीनटा एलिमेन्ट छ। यो ल्यायो र यो ल्यायो, के कमन छ? अक्सिजन कमन छ, तीनटा। यही हुन्छ नि त। आइसोटोपमा ल कुनै ल काम गर्दैन। ल बुझ्यो मेरो कुरा? बी किन भएन? बी यस कारणले भएन कि बी मा तिमी हेर त CO2 मोलिकुल मात्र दिन्छ नि। बी को डेफिनेसन के छ? दुई वा दुई भन्दा बढी, दुईटा एलिमेन्ट कम्बाइन गरेर दुई वा दुई भन्दा बढी कम्पाउन्ड दिनुपर्छ। यहाँ कम्पाउन्ड दुईटा छ कि एउटा छ? कार्बन डाइअक्साइड दुईटा कि एउटा? कार्बन डाइअक्साइड भयो नि त, अर्को कम्पाउन्ड खोइ त। लालू प्रसाद वाला फेरि गरिदिने। लालू प्रसाद को दुईटा राम्री गर्लफ्रेन्ड,
दुईटा राम्री गर्लफ्रेंड। लालू प्रसाद को दुईटा राम्री गर्लफ्रेंड। 10वटा भने पनि चल्छ। लालू मतलब लेबोजियर, पी मतलब प्रसाद मतलब फ्रॉस्ट, डी मतलब डाल्टन, दुईटा मतलब डाल्टन, आर राम्री मतलब ठीक छ। राम्री मतलब रिच सर, गर्लफ्रेंड मतलब गुयालु सर। यो त तिमीहरू गरिहाल्छ, केही गर्दै पर्दैन। नंबर अफ मोल को रेशियो निकाल, नंबर अफ मोल अफ सीआर, नंबर अफ मोल अफ ऑक्सीजन। तो 4.8 इंटू 10 को पावर 10 डिवाइड बाय कति यानी इक्वल टू 9.6 इंटू 10 को पावर कति 10 डिवाइड बाय कति। यो र यो काटियो, ठीक छ। यो र यो काटियो, यसलाई यसले 2 लिएर चट गर्छ, 1:2 को रेशियो आयो। इम्पेरिकल फर्मुला भनेको के भयो, सीआर हो। क्लियर छ माइ स्टुडेन्ट, बुझ्यो सबैजना। Avogadro's law find its application in the determination of हो एटोमिसिटी निकाल्ने गरिन्छ, मोलिकुलर वेट निकाल्ने गरिन्छ, मोलिकुलर फर्मुला, अल अफ दिस क्लियर छ। हिजोको स्लाइड हो, अरु के पनि हैन। अब बाँकी तिम्रो आफै गर न, म एन्सर मात्र भन्दिन्छु। ल अफ रेसिप्रोकल के को लागि युज गरिन्छ, इक्विभ्यालेन्ट वेट निकाल्न। नंबर अफ मोल को रेशियो निकाल्ने यसको आन्सर यो हुन्छ, NX NO को रेशियो निकाल, ठीक छ। मतलब इम्पेरिकल जुन सर्टकट थियो नि, एपी सर्टकट त्यही एप्लाई गरेको, केही पनि हैन। अगाडि बढौँ म, यहाँ केही छैन। यसको वेट दिएछ 2.54 x को, एटोमिक वेट यसको यति हो, तर 3.35 भनेको टोटल 54 गर डिवाइड बाइ 127 गर, ठीक छ। अर्को जुन छ नि 3.34 भनेको टोटल वेट हो, जसबाट x को वेट घटाएपछि अक्सिजन को वेट आउँछ। अक्सिजन को एटोमिक मास कति 16। यसलाई क्याल्कुलेसन गर, तिमी क्याल्कुलेसन आफै गर्ने है। ल बुझ्यौ मेरो कुरा, क्याल्कुलेसन आफै गर्ने डियर स्टुडेन्ट। यसमा तिमीले के गर्छौ, नम्बर अफ मोल को रेशियो निकाल्छौ, अरु केही गर्ने हैन। इम्पेरिकल फर्मुला निकाल्ने एपी सर्टकट के थियो, नंबर अफ मोल अफ कार्बन, नंबर अफ मोल अफ हाइड्रोजन, नंबर अफ मोल अफ ऑक्सीजन को रेशियो निकाल। कति छ कार्बन 24 बाइ कति 12, हाइड्रोजन कति छ 4 बाइ कति 1, ऑक्सीजन कति छ 32 बाइ कति 16। क्याल्कुलेसन आफै गर, आन्सर आउँछ के भन फटाफट। देखिरहेछौ तिमीहरू, मलाई थाहा कसरी हुन्छ।
गोलमेटिक स्टार्ट करो है। हामी हिजै त जुन छ नि हिजो मैले क्वेसन सबै देखाइसके थिएँ, आज जुन छ नि फेरि त्यसलाई गरेको। हिजो पनि मात्र लेट, आज पनि लेट भने गाह्रो छ हामीले। ल पिक्चर क्वालिटी किन लो छ? त्यो त तिम्रो नेटवर्कको कारणले पिक्चर क्वालिटी लो होला नि त, हाम्रो लागि कति थाहा हुन्छ पिक्चर क्वालिटी लो भएको त। अगाडि बढौँ त, इक्विवेलेंट मास को बारे में हम डिस्कशन करूँ। इक्विवेलेंट मास भनेको तिमी के बुझ्छौ? ठीक छ, कति राम्रो त छ पिक्चर क्वालिटी है महेश यादव। यो भन्दा राम्रो पिक्चर क्वालिटी के हुन्छ त? हाइड्रोजन को 1.008, ऑक्सीजन को 8 र क्लोरिन को 35.5 पार्ट सँग अरु को जति पार्टले कम्बाइन गर्छ या डिस्प्लेस गर्छ त्यसलाई नै हामी के भन्छौं? इक्विवेलेन्ट वेट भन्छौं। के भन्छौं? हाइड्रोजन को कति भने मैले 1.008, ऑक्सीजन को 8, ठीक छ, र क्लोरिन को कति 35.5 पार्ट सँग अरु को जति पार्टले कम्बाइन या डिस्प्लेस गर्छ त्यसलाई इक्विवेलेन्ट वेट भन्छौं। र मैले भने यो डेफिनेसन त तिमी प्लस 2 मा पनि पढेछौ र यहाँ पनि त्यही पढ्छौ भने त्यहाँ यहाँमा के फरक हुन्छ? मैले मोडिफाई गर्छु। संसारको कुनै पनि चीज कम्बाइन गरोस्, डिस्प्लेस गरोस्, फर्मेसन गरोस्, दुनिया गरोस्, जहान गरोस्, दिस गरोस्, द्याट, जे गरे पनि इक्विवेलेन्ट वेटकै रेशियोमा गर्नुपर्छ। मतलब के एउटा सब्स्टान्सको इक्विवेलेन्ट वेटलाई कम्बाइन गर्न, डिस्प्लेस गर्न, फर्मेसन गर्न, जे गर्न पनि अरुको इक्विवेलेन्ट वेट नै चाहिन्छ। बुझ्नुभयो कुरा? एउटाको इक्विवेलेन्ट वेटलाई कम्बाइन गर्नु पर्यो, डिस्प्लेस गर्नु पर्यो, जे गर्नु पर्यो पनि इक्विवेलेन्ट वेटलाई इक्विवेलेन्ट वेट नै चाहिन्छ। जस्तै यो जुन 1.008 देखिरहेछ नि, दिस इज द इक्विवेलेन्ट वेट अफ ऑक्सीजन, सरी क्लोरिन। हाइड्रोजन को इक्विवेलेन्ट वेट हो, यो ऑक्सीजन को इक्विवेलेन्ट वेट हो र क्लोरिन को इक्विवेलेन्ट वेट। क्लियर छ? मतलब अहिलेसम्म जुन तिमी रटिरहेथ्यौ नि जुन भ्यालु, त्यो भ्यालु भनेको तिनीहरुको के हो? इक्विवेलेन्ट वेट हो। बुझिरहेछ मेरो कुरा? त हाइड्रोजन को इक्विवेलेन्ट वेट कति भयो? 1.008। ऑक्सीजन को इक्विवेलेन्ट वेट कति भयो? ऑक्सीजन को कति भने मैले 8, क्लोरिन को कति 35.5। अब तिमी हेर, लेफ्ट साइडमा इक्विवेलेन्ट वेट छ त राइट साइडमा पनि इक्विवेलेन्ट वेट छ, राइटमा इक्विवेलेन्ट वेट छ भने लेफ्टमा पनि के छ? इक्विवेलेन्ट वेट नै छ। त हेर, संसारमा कहीं पनि कम्बाइनिङ डिस्प्लेसिङ गर्ने काम भयो भने इक्विवेलेन्ट वेटकै रेशियो हुनुपर्छ। एउटा सब्स्टान्सको इक्विवेलेन्ट वेटले अरु सब्स्टान्सको इक्विवेलेन्ट वेटसँग नै कम्बाइन गर्छ। यो नै सत्य हो। यो के हो? सत्य हो। एउटाको इक्विवेलेन्ट वेटलाई कम्बाइन गर्नु पर्यो पनि, डिस्प्लेस गर्नु पर्यो पनि, फर्मेसन गर्नु पर्यो पनि अरुको के चाहिन्छ? इक्विवेलेन्ट वेट नै चाहिन्छ। क्लियर छ डियर स्टुडेन्ट? इक्विवेलेन्ट वेटलाई कम्बाइन, डिस्प्लेस, फर्मेसन गर्न के चाहियो? इक्विवेलेन्ट वेट नै चाहियो। संसारमा तिमी कहीं फस्यौ, इक्विवेलेन्ट वेट निकाल्ने उपाय आएन, त यही नै तिम्रो लागि के हो? मास्टर उपाय हो। बुझ्यौ? एउटाको इक्विवेलेन्ट वेट के गर? फिक्स गर, अरुको के आउँछ? इक्विवेलेन्ट वेट नै आउँछ। तर तिम्रो सरले, ठीक छ है, बुझ्यौ मेरो कुरा? तिम्रो सरले तिमीलाई फर्मुला बेस सिकाएको छ। म पहिला फर्मुला वाला तरिका सिकाउँछु र कहीँनिर तिमी फस्यौ भने फेरि म आफ्नो स्टाइलमा लगिहाल्छु। मास्टर उपाय मतलब एउटाको इक्विवेलेन्ट वेट फिक्स गर, अरुको इक्विवेलेन्ट वेट नै आउँछ। हामीलाई सोडियम को निकाल्नु छ। 23 बाई कति? 1 एटॉमिक वेट बाई भ्यालेन्स। यदि एल्युमिनियम को निकाल्नु छ के हुन्छ भन? 27 बाई कति?
यदि तिमीलाई क्याल्सियम को निकाल्नु छ, ठीक छ, बुझ्यौ मैले डियर स्टुडेन्ट, क्लियर छ? ल यस्तै गरी मानौ हामीलाई कुनै जुन छ नि एसिड को निकाल्नु छ। एसिड को निकाल्न तिमी के गर्छौ भने मोलिकुलर वेट बाइ बेसिसिटी। बेसिसिटी भनेको नंबर अफ रिप्लेसेबल के हो H+, कतिवटा H+ आयन निस्किन सक्छ, जसलाई नै हामी के भन्छौं बेसिसिटी। कतिवटा H+ आयन निस्किन सक्छ त्यसलाई के भन्छौं बेसिसिटी। जस्तै HCl को निकाल्नु छ, तिमी लेख्न सक्छौ 36.5 बाइ कति 1। H2SO4 को निकाल्नु छ, तिमी के भन्न सक्छौ भने 98/2। मतलब के कतिवटा H+ निस्किन सक्छ, बुझिरहेछौ? त्यो नै त्यसको के हो बेसिसिटी हो। क्लियर छ माइ डियर स्टुडेन्ट? अगाडि बढौ, वाइट टाइप गरौ त फास्ट। यदि हामीलाई यहाँ मानौ फस्फोरस एसिड को निकाल्नु छ, फस्फोरस एसिड हामी के लेख्न सक्छौ भने मोलिकुलर वेट बाइ कति हुन्छ हे भने PO3 H3PO3। फस्फोरिक को फर्मुला हुन्छ H3, ठीक छ। यसको बेसिसिटी निकाल्न तिमी मेरो सर्टकट एप्लाई गर। यसको बेसिसिटी निकाल्ने मेरो सर्टकट के छ नंबर अफ O एटम -1। ऑक्सीजन को संख्याबाट 1 घटाऊ, 3 बाट 1 गयो 2, यहाँ ऑक्सीजन को संख्याबाट 1 घटाऊ, 4 बाट 1 गयो कति। मतलब यस्तो खाले कुनै फस्फोरस को एसिड छ जसको तिमीलाई बेसिसिटी निकाल्नु छ भने तिमी के गर्न सक्छौ भने नंबर अफ O एटम माइनस के गर्न सक्छौ 1। मतलब ऑक्सीजन को संख्याबाट तिमी के गर्छौ 1 माइनस गर्छौ। के भने मैले नंबर अफ O एटम माइनस के गर्ने 1, ऑक्सीजन को संख्याबाट कति घटाउने 1 घटाउने, ठीक छ, बुझ्यो मेरो कुरा। तर टेक्निक र ट्रिक उसैको लागि काम गर्छ जो पढ्छ, जो एकदम गोबर गणेश छ, नीट एन्ड क्लीन छ, सफा छ, त्यसको लागि यो टेक्निक ट्रिक काम गर्नेवाला छ छैन। उ त हरेक चिजमा एउटै टेक्निक एप्लाई गरेर बस्छ। मैले भने चाहिँ यस्तो खाले फस्फोरसको एसिडमा लाउने उले केमा लगाइदिन्छ सल्फरमा, के पाउँछ लड्डु, ओके, ठीक छ। जस कारणले यो फस्फोरस वाला केसमा मात्र एप्लाई गर्ने। अर्को चीज, यदि फस्फोरस वाला केसमा यदि हाइड्रोजन भन्दा बढी बेसिसिटी आउँछ भने यो सम्भव छ कि छैन भने H4P2O7 पाइरोफस्फोरिक एसिड। यहाँ तिमी यदि मेरो सर्टकट एप्लाई गर्छौ भने हुन्छ 7 - 1 = 6। मलाई भन यो सर्टकट यहाँ सही छ कि छैन भन। यो पाइरोफस्फोरिक एसिड को बेसिसिटी 6 हुन सक्छ कि सक्दैन भन्न फास्ट। नितेश सर रङ, भेरी गुड, वेल डन। किनकि हाइड्रोजन भन्दा बढी बेसिसिटी सम्भव छैन। यो केसमा यसको बेसिसिटी हाइड्रोजन नै हुन्छ। यसको बेसिसिटी कति हुन्छ 4 हुन्छ, याद राख है, यो सही छ। मैले के भने हेर, यदि यस्तो खाले कुनै फस्फोरसको एसिड छ जसको तिमीलाई बेसिसिटी निकाल्नु छ भने तिमी के गर्न सक्छौ माइ डियर स्टुडेन्ट, याद राख। यदि यस्तो खाले कुनै फस्फोरसको एसिड छ जसको तिमीलाई बेसिसिटी निकाल्नु छ भने तिमी गर्न के सक्छौ नंबर अफ O एटम -1 गर। यदि हाइड्रोजन जति आयो या हाइड्रोजन भन्दा कम आयो भने तिमी बुझ्छौ मेरो सर्टकट सही छ। के भने एकपल्ट भन त, हाइड्रोजन जति आयो
या हाइड्रोजन भन्दा कम आयो भने तिमी के बुझ्छौ मेरो सर्टकट के छ सही छ तर हाइड्रोजन भन्दा बढी आइरहेछ भने तिमी के बुझ्छौ मेरो सर्टकट गलत छ हाइड्रोजन भन्दा बढी आयो भने तिमी के बुझ्छौ मेरो सर्टकट के छ गलत छ त्यतिखेर हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ याद राख किन हाइड्रोजन भन्दा बढी बेसिसिटी सम्भव चाहिँ छैन त हाइड्रोजन जति आयो भने ठिकै छ सर्टकट है तर हाइड्रोजन भन्दा बढी आइरहेछ भने हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ के हुन्छ बेसिसिटी त्यसको हाइड्रोजन के भने फेरि क्लियर छ माय डियर स्टुडेन्ट वाइ टाइप गरेर सबैजना बुझिसकेछौ अगाडि बढौँ यसबाट तिम्रो एन्सर मिलिहाल्छ चिन्ता गर्न जरुरी छैन हाइड्रोजन जति आयो ठिकै छ हाइड्रोजन भन्दा कम आयो ठिकै छ हाइड्रोजन भन्दा बढी आयो भने हाइड्रोजन नै त्यसको बेसिस हुन्छ तर ओन्ली फर फस्फोरस एसिड ओन्ली फर कुन फस्फोरसको एसिडमा मात्र फस्फोरसको यदि यसको बारेमा फस्फोरसको एसिडको बारेमा तिमीलाई डिटेलमा जान्न जरुरी छ भने तिमी अक्सी एसिड अफ फस्फोरस टाइप गर्छौ अक्सी एसिड अफ फस्फोरस बाई एपी सर टाइप गर अक्सी एसिड अफ फस्फोरस बाई कुन सर एपी सर युट्युबमा गएर फस्फोरसको 9वटा एसिडको मोलिकुलर फर्मुला कसरी याद गर्ने के गर्ने भने हेर्न सक्छौ बुझिरहेछौ बुझ्यो मेरो कुरा है ल अक्सी एसिड फस्फोरस बाई एपी सर क्लियर छ डियर स्टुडेन्ट अगाडि बढ्नु यो नन मेटलको पार्ट हो यहाँको पार्ट हैन यसको स्क्रिनशट ल्याउ त यसको स्क्रिनशट ल्याउ माय डियर स्टुडेन्ट आफै बुझिन्छ ल नोट गरेर लेख यदि रिएक्सन गिभेन छ भने हामी बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल H+ आयन भन्दैनौं रिएक्सन गिभेन छ भने बेसिसिटी भनेको हामी नम्बर अफ रिप्लेस्ड H+ आयन भन्छौं कि रिएक्सन गिभेन छ भने रिप्लेसेबल हेर्ने कि रिप्लेस्ड हेर्ने रिप्लेस्ड हेर्ने इन केस अफ गिभेन रिएक्सन बेसिसिटी इज द नम्बर अफ रिप्लेस्ड H+ आयन रिएक्सन गिभेन छ भने बेसिसिटी भनेको के हो रिप्लेस्ड H+ आयन हो ठीक छ रिएक्सन गिभेन छ भने बेसिसिटी भनेको के हो नम्बर अफ रिप्लेस्ड कतिवटा निस्किसक्यो त्यो हो यदि रिएक्सन गिभेन छैन भने रिप्लेसेबल हो ठीक छ रिएक्सन गिभेन छ भने रिप्लेस्ड हो छैन भने के हो रिप्लेसेबल हो बुझिरहेछ मेरो कुरा क्लियर छ ल हेर म एउटा एक्जाम्पल दिएर यसलाई क्रिस्टल क्लियर गर्न चाहन्छु डियर स्टुडेन्ट हेर त म के गरे NaOH लिए यसले H3PO4 सँग रिएक्सन गर्छ यसले दिन्छ कति भन फटाफट Na2HPO4 क्लियर छ म तिमीलाई बाहिर हेर्छु हल्ला गरी भने फेरि बन्द गरिहाल्छु तिमीलाई म बोल्ने बनाइदिएछु है हल्ला गर्ने हैन हल्ला गरी भने मलाई बन्द गर्न बेर लाग्दैन ल मैले गर्ने हेर यसले 3टा निकाल्न सक्छ H3PO4 ले 3टा H+ निकाल्न सक्छ हो तर अहिले उसँग बाँकी कतिवटा छ भन अहिले बाँकी कतिवटा उसँग
एउटा एउटा बाँकी छ। यसको मतलब यसले निकालिसक्यो कतिवटा? दुईवटा 98 बाई कति हुन्छ? 2 हुन्छ। बुझ्यो मेरो कुरा है? 98 बाई कति भने मैले 2, किनकि निकालिसकेको दुईटा छ। यहाँ रिप्लेसेबल हेर्नु, H3PO4 सँग रिएक्सन गर्यो, यसले दिन्छ NaH2PO4 प्लस के अल्फा एसपीओ। तीनटा निकाल्न सक्छ, बाँकी कतिवटा छ भन? तीनटा निकाल्न सक्छ, बाँकी कतिवटा? एउटा। एउटा बाँकी त दुईटा छ नि, निकालिसक्यो कतिवटा? कतिवटा? एउटा। क्लियर छ माइ डियर स्टुडेन्ट? सर फेरि एकचोटि भन्दिनु न कसरी निक्ल्यो? कसै थाहा लाग्छ कि एउटा दुईटा निकालिरहेछ भनेर, कुन कन्डिसन? हेरेर हेर्दैनु यहाँ तीनटा छ, यहाँ दुईटा छ, हेर्दैनु। योसँग PO4 सँग अहिले तीनटा छ, अहिले PO4 सँग कतिवटा छ? जति निकाल्यो त्यसलाई बेसिसिटी मान्ने सर? मान्ने हैन, यहाँ लेखेकै हैन। हेर त के लेखेको छ? बेसिसिटी नम्बर अफ रिप्लेस H प्लस साइन भनेको हैन? कुन केसमा? रिएक्सन दिएको केसमा सर। रिएक्सन दिएको छैन भने के लेखेको छ? कम्तीमा हेर न, सुन राम्रोसँग। छैन भने कतिवटा निकाल्न सक्छ म्याक्सिमम, त्यो हो। त रिएक्सन दियो भने के हो हेर त? रिप्लेस भयो। तीनटा यसले रिप्लेस त गर्न सक्छ भर्खर पढेको, तर अहिले उसँग दुईटा छँदैछ, त निकालिसक्यो कतिवटा? एउटा। यहाँ उसको बेसिसिटी 1 भएको। क्लियर? यस्तै गरी NaOH प्लस H3PO4 छ, यसले दिन्छ मानौ Na3PO4 प्लस H2 हो। यसले कतिवटा निकाल्न सक्छ भन? निकाल्न सक्छ कतिवटा? 3वटा। अहिले भन कतिवटा बाँकी छ? बाँकी छैन भने सबै निकालिसक्यो नि त। इक्विभ्यालेन्ट वेट अफ H3PO4 भनेको कति हो? मेरो भनाइ बुझेछ? मैले भने यदि एक भन्दा बढी हुन्छ नि, बढी निकाल्न, एउटै निकाल्न सक्छ त मतलबै भएन, जहाँ पनि सेमै भइहाल्यो। तर एक भन्दा बढी निकाल्न सक्छ भने रिएक्सन दिएन भने धेरै भन्दा धेरै कतिवटा निकाल्न सक्छ, त्यो त्यसको बेसिसिटी हुन्छ। तर रिएक्सन दियो भने त्यतिखेर हामी के हेर्छौँ? रिप्लेस्ड भएको H प्लस हेर्छौँ। के हेर्छौँ? निस्किसकेको। ठिक छ? क्लियर छ? जसलाई हामी बेसिसिटी भन्छौँ। मैक्सिमम 2 हो त यो एसिडको, कसले भन्छ? आकाश घिमिरे मैक्सिमम 2 हो। भर्खर तैले पढाएको थिए यार, H3PO4 को मैक्सिमम 2 हो भने थिए। कस्तो गजब गजब कुरा गर्छ केटाहरूले त। भर्खरै अहिले पढेको भर्खरै बिर्सियो। H3PO4 को मैक्सिमम 2 हो कि 3 हो? हेर आँखा खोलेर। यहाँ हेर त 3 छैन? H3PO3 को मैक्सिमम 2 हो नि त। यसको बेसी 2 हो, यसको बेसी 3 हो। केही छैन भने धेरै भन्दा धेरै कतिवटा निकाल्न सक्छ त्यो हेर्नु। अब हामी जाऊ इक्विभ्यालेन्ट वेट अफ बेस तिर। इक्विभ्यालेन्ट वेट अफ के भने मैले बेस। बेस को तिमी कसरी निकाल्न सक्छौ भन? बेस को निकाल्नलाई तिमीलाई के गर्नुपर्ने हुन्छ भन? ल घोक्ने हैन नि, मेरो क्लासमा घोक्ने हैन, बुझ्ने हो। एसिडिटी भनेको के हो हेर? कतिवटा OH माइनस निकाल्न सक्छ? नम्बर अफ रिप्लेसेबल OH माइनस आयन। जस्तै हेर, भेरी गुड। एसी जस्तै OH है। NaOH भनेको कति हुन्छ? यसको 40 बाई कति? 1। र CaOH होल 2 भनेको कति हुन्छ भन?
मोलिकुलर वेट 74 बाई कति 2। ठीक छ, मतलब यहाँ OH माइनस कतिवटा निकाल्न सक्छ त्यो हेर्ने, H प्लस हेर्ने कि OH माइनस हेर्ने। ठीक छ, क्लियर छ माइ स्टुडेन्ट? अगाडि बढौँ, यसको स्क्रिनशट लिहाल, तिम्रो आफै हेरेर बुझ्न सक्छौ, मजाले क्लियरली गरिदिएछौ। यहाँ जुन छ नि मजाले गर्न सक्छौ। ठीक, बुझ्यौ मेरो कुरा? स्क्रिनशट लियो, ल अगाडि बढौँ। सेम कहानी छ। यदि यहाँ रिएक्सन गिभन छ भने हामी रिप्लेसेबल हेर्छौं कि रिप्लेस हेर्छौं? यदि रिएक्सन गिभन छ भने हामी रिप्लेसेबल हेरेर काम गर्छौं कि रिप्लेस हेरेर काम गर्छौं? के हेरेर काम गर्छौं भन? रिप्लेस्ड। फर एग्जाम्पल हेर, CaOH होल 2 प्लस HCl छ, यसले दियो CaOHCl प्लस H2। यसले दुईटा OH त निकाल्न सक्थ्यो, तर उसँग अहिले बाँकी एउटा छँदैछ, त निकाली सक्यो कतिवटा माइ डियर स्टुडेन्ट भन? यसले निकाली सक्यो कतिवटा? एउटा। यसको बेसी कति हुन्छ? 1। मतलब रिएक्सन दियो भने रिप्लेस्ड भएको OH माइनस हेर, हैन भने मैक्सिमम नंबर अफ रिप्लेसेबल OH माइनस हेर। क्लियर छ माइ डियर स्टुडेन्ट? ल अगाडि बढौं। आयन वाला केसमा इक्विभलेन्ट वेट इक्वल टू फर्मुला वेटलाई आयनिक वेट तिमी बुझ्न सक्छौ। पछाडि फर्मुला वेट भनेको बुझाउँछु, डिभाइड बाइ चार्ज अन इट भन्छु। जस्तै इक्जाम्पल लियो, हामी Na+ को निकाल्नु छ, इलेक्ट्रोन गए पनि आए पनि मासमा चेन्ज आउँदैन, आयनिक मास पनि Na+ को 23 नै हुन्छ। बुझिरहेछ मेरो कुरा? Na को एटोमिक मास पनि 23, Na+ को आयनिक मास पनि कति? 23 नै। क्लियर छ? बुझिरहेछ मेरो कुरा? डिवाइड बाई कति हामी भनौं? 1। डिवाइड बाई कति? ठीक छ, क्लियर छ? यस्तै गरी हेर, NO3- को निकाल, जसको निकाल, आयनिक वेटमा हामी के भन्न सक्छौ? चार्ज भन्न सक्छौ। त इलेक्ट्रोन आएर गएर मासमा कुनै चेन्ज हुनेवाला छैन। क्लियर छ? म नेक्स्ट पार्टमा मुभ गरौँ। ल हामीलाई मानौ साल्टको इक्विभलेन्ट वेट निकाल्नु छ, त हामी के गर्न सक्छौ? यहाँ भन, साल्टको इक्विभलेन्ट वेट निकाल्न तिमी के गर्न सक्छौ? मोलिकुलर वेट बाइ कति लेख्छौ? टोटल नंबर ऑफ पॉजिटिव और नेगेटिव चार्ज प्रोड्यूस्ड बाय कतिवटा? ठीक छ, बुझिरहेछ मेरो कुरा? टोटल नंबर अफ पोजिटिभ या नेगेटिभ चार्ज कतिवटा निकाल्न सक्छ। बुझिरहेछ मेरो कुरा? साल्टले त्यो लिएर डिभाइड गर्ने। क्लियर छ? टोटल नंबर अफ पोजिटिभ या नेगेटिभ चार्ज कतिवटा निकाल्न सक्छ त्यो लिएर डिभाइड गर। मोलिकुलर वेटलाई टोटल नंबर अफ पोजिटिभ या नेगेटिभ चार्ज कतिवटा निकाल्न सक्छ त्यो लिएर डिभाइड गर। जस्तै हेर, इक्जाम्पल ल्याऊ। इक्जाम्पलमा हामीलाई लिनु छ, मानौ इक्विभलेन्ट वेट निकाल्नु छ तिमीलाई कसको? NaCl। हामी भन्छौ मोलिकुलर वेट 58.5 डिवाइड बाइ जुन छ नि यहाँ के हुन्छ हेर, NaCl जब आयनाइज हुन्छ यसले दिन्छ के भन फटाफट? Na+ र के दिन्छ? Cl-। त एउटा पोजिटिभ एउटा नेगेटिभ चार्ज भन्न सक्छौ। यस्तै गरी Na2CO3 यहाँबाट आयनाइज हुन्छ, त यसको मोलिकुलर वेट 106 है।
ल Na2CO3 हेर Na2CO3 आयनाइज गर त के हुन्छ Na2CO3 लाई आयनाइज गर्दाखेरि के हुन्छ 2Na प्लस प्लस CO3 माइनस माइनस क्लियर छ Na प्लस मा चार्ज कतिवटा भन्न Na प्लस मा चार्ज कतिवटा एउटा Na प्लस 6 कतिवटा दुईटा त डिवाइड बाइ कति भयो 2 क्लियर छ माय डियर स्टुडेन्ट ल शार्ट इलेक्ट्रिकली न्यूट्रल हुन्छ जस कारणले तिमी पोजिटिभ नेगेटिभ चार्ज जुन लिए पनि हुन्छ Na प्लस मा एउटा चार्ज टोटल दुईटा भयो त्यसैले टोटल नम्बर पोजिटिभ दुईटा CO3 माइनस माइनस दुईटा चार्ज त्यसैले डिवाइड बाइ दुईटा ठीक छ 2 ले डिवाइड गरियो क्लियर छ 1 सेकेन्ड सुमित पोखरेल 1 सेकेन्ड भयो अगाडि बढौं ल तिमीहरुलाई आयनाइज गर्न मजा आउँछ कि टेन्सन हुन्छ भन फास्ट आयनाइज गर्न तिमीहरुलाई मजा आउँछ कि टेन्सन हुन्छ आयनाइज गर्न मजा आउँछ कि टेन्सन हुन्छ चिन्ता नगर म तिम्रो साथ मैले छँदै छु चिन्ताको विषय छैन त यसको ठाउँमा मेरो सर्टकट एप्लाई गर यसको नाम के हो एपी सर्टकट तो यहाँ लेखा वैलेंसी ऑफ मेटल इनटू नंबर ऑफ द मेटल के भन्नाले वैलेंसी ऑफ मेटल इनटू नंबर ऑफ मेटल वैलेंसी ऑफ मेटल इनटू के भन्ने बेले नंबर अफ मेटल ठीक छ हुन सक्छ मेटल नदिएर तिमीलाई केटाइन मात्र हुन सक्छ ठीक छ मेटल छैन त्यहाँ केटाइनको फर्ममा मात्र छ मेटल छदै छैन ठीक छ त यहाँ केटाइनै हुन्छ बुझिरहेछ मेरो कुरा जे छ त्यो सर केटाइन लियो भने होलसेलमा सबैमा काम गर्यो ल मतलब वैलेंसी ऑफ मेटल इनटू नंबर ऑफ के मेटल या वैलेंसी ऑफ केटाइन इनटू नंबर ऑफ द केटाइन ठीक छ एग्जांपल लियो फर एग्जांपल हेर मलाई भन NaCl को निकाल्नु छ माय डियर स्टुडेन्ट भन मोलिकुलर वेट 58.5 भयो भन त यहाँ तिमीहरु के गर्न सक्छौ हेर त NaCl मा Na कतिवटा जुन छ भ्यालेन्सी Na को कति 1 Na कतिवटा एउटा इन्टु 1 मानौ तिमीलाई Na2CO3 मा निकाल्नु छ मोलिकुलर वेट 106 र भ्यालेन्सी 1 नम्बर कति 2 बुझ्यो माय डियर स्टुडेन्ट भन फास्ट भन्न फास्ट बुझ्यो ल क्लियर छ अगाडि बढौं फेरि बुझाउँछु अहिले धेरै लिन बाँकी छ CaCl2 को मोलिकुलर वेट कति 111 मलाई भन Ca को भ्यालेन्सी कति भन्न यार Ca को भ्यालेन्सी कति 2 Ca कतिवटा कतिवटा भन फास्ट एउटा त इन्टुमा 1 गरौँ ल अर्को एक्जाम्पल लिउँ मजाले बुझ न क्रिस्टल क्लियर हुने गरी चिन्ता किन छ Al2SO4 होल थ्राइस को गरौँ कतिवटा मोलिकुलर वेट बाइ कति भन एल्युमिनियम को भ्यालेन्सी कति माय डियर स्टुडेन्ट भन कति भन्न 3 Al कतिवटा ठीक छ
मानौ तिमीलाई निकाल्नु छ CaCO3 मा मोलिकुलर वेट यसको 100 हुन्छ, यो धेरै आउँछ त्यस कारण लेखिदिन्छु। Ca को कति हुन्छ भ्यालेन्सी भन, नम्बर कतिवटा छ Ca को? मजा आइरहेछ त। क्याल्सियम फस्फेट को निकाल, क्याल्सियम फस्फेट मोलिकुलर वेट यसको 310 हुन्छ, Ca3PO4 होल 2 हो यो। डिभाइड बाई कति भन, भ्यालेन्सी भन कति हुन्छ Ca को, नम्बर कति बुझेछ कि छैन भन। मानौ इक्विभ्यालेन्ट वेट अफ तिमीलाई निकाल्नु छ CuSO4.5S2, यो भन्दा पहिला यसको निकालौ इक्विभ्यालेन्ट वेट अफ Na2CO3.S2, यसले केही फरक पार्दैन, ठीक छ। तो यसको जोड्दाखेरि 106 प्लस वाटर को 18, ठीक छ भन, केही फरक पर्दैन, मोलिकुलर वेट सबैको जोड र भन सोडियम को भ्यालेन्सी कति हो भने। भेरी गुड, बुझिरहेछ त हेर त नितेश शाह, क्या दामी आन्सर दिइरहेछ फटाफट। क्लियर छ, यसको मोलिकुलर वेट निकाल, यसको 63 पॉइंट कति 5, सल्फर को 32 प्लस 4 इंटू कति 16 र वाटर कतिवटा छ 5 वटा 5 इंटू 18। डिवाइड बाई के हुन्छ डियर स्टुडेन्ट, डिवाइड बाई भन। कपर को कति भ्यालेन्सी भन, CSO4 मा कपर को भ्यालेन्सी कति 2, नंबर कति हो, मजा आएन। मानौ तिमीलाई निकाल्नु छ NH4NO3 को, मोलिकुलर वेट बाई के गर्न सक्छौ माइ डियर स्टुडेन्ट, NH4 प्लस हो, केटाइन भनेको NH4 प्लस 1 इंटू 1। मानौ तिमीलाई निकाल्नु छ NH4 होल 2 SO4, के गर्छ मोलिकुलर वेट बाई कति भन्न, भ्यालेन्सी 1 इंटू। मजा आइरहेछ माइ डियर स्टुडेन्ट, मजा आयो। वाइट टाइप गर, सबैजना बुझिसकेछ भने वाइट टाइप गरौँ। वाइट टाइप गरे हुन्छ, एस लेख्नु पर्दैन, वाइ मात्र। अब इक्विवेलेंट वेट निकालो हमें ऑक्सीडाइजिंग और रिड्यूसिंग एजेंट को। इक्विवेलेंट वेट ऑफ OA और RA, हम यहाँ के लेख्न सक्छौं, मोलिकुलर वेट बाई टोटल चेंज इन ऑक्सीडेशन नंबर पर मोलिक्यूल, टोटल चेंज ऑक्सीडेशन नंबर पर मोलिक्यूल या के हुन त ऑक्सीडाइजिङ रिड्युसिङ इक्विवेलेन्ट 5 वटा तरिकाबाट निकाल्न मिल्छ, तर त्यो 5 वटा मध्ये तिमीलाई एउटा पनि तरिका याद राख्न जरुरी छ यदि मेरो सर्टकट याद छ भने, ठीक छ। त मेरो सर्टकटले के भन्छ त्यसको बारेमा कुरा गरौँ। मेरो सर्टकटले के भन्छ, समेसन चेंज इन ऑक्सीडेशन नंबर into number of atoms, summation change in oxidation number into number of atom के भने पहिले भन फास्ट, समेसन के चेंज इन ऑक्सीडेशन नंबर into number of atom, यो एपी सर्टकट एप्लाई गरेर इरर को कुनै चान्स छैन। तिमी के याद राख्छौ, एक्स बाट गर्छौ भने इक्वेसन ब्यालेन्स छ कि छैन त्योसँग कुनै लेनदेन छैन, रिएक्सन कम्प्लिट भएछ छैन त्योसँग कुनै लेनदेन छैन, ठीक छ। लेफ्ट राइट दायाँ कुनै पनि चीज हेर्न जरुरी छैन, जसको निकाल्ने हो नि त्यसलाई हेर्ने हो, बाँकी कसैलाई हेर्न जरुरी छैन। त समेसन चेन्ज इन ऑक्सीडेशन नंबर इन्टु नम्बर अफ के भने मैले एटम्स। क्लियर छ माइ डियर स्टुडेन्ट। ल अगाडि बढौं, एउटा एक्जाम्पल लिएर हेरौं। हामीले एक्जाम्पलमा के लिनु छ हेरौं।
equivalent weight of KMnO4 in different medium. KMnO4 को इक्विवेलेंट वेट निकाल्नु छ डिफरेंट मीडियम में. क्लियर छ माय डियर स्टूडेंट? कसरी ब्याक को स्लाइड तिमीहरुले छुट्छ त. हामी यहाँ के लेख्न सक्छौं? KMnO4 एसिडिक मीडियम में यो जान्छ Mn++ को फर्म. अर्को छ न्यूट्रल मीडियम. न्यूट्रल मीडियम में यो कहाँ जान्छ भन? MnO2 को फर्म. र अर्को के छ? बेसिक मीडियम. बेसिक मीडियम में यो कहाँ जान्छ? MnO4- क्लियर छ? अब हेर मलाई बाँकी चीजसँग लेनदेन छ. जसको निकाल्ने हो त्यसलाई मात्र हेर्ने हो. यसको ऑक्सीडेशन नंबर यहाँ +7 Mn को +2 मा गयो. कति को चेंज छ भन? मोलिकुलर वेट बाइ चेंज भन कति को? 5 को चेंज भयो. कति को चेंज? 5 को. र Mn कतिवटा छ भन्न त? इसको मोलिकुलर वेट हुन्छ 158 बाई कति? 5 इक्वल टू 31.6. याद राख, धेरै प्रकार यो सोधेको छ, याद राखे पनि हुन्छ. हुन त Mn को एटॉमिक मास हुन्छ 55. Mn को एटॉमिक मास 55. ठीक छ. अब यो गयो +7 बाट +4 मा. चेंज कति को छ भन? 3 को चेंज छ. त मोलिकुलर वेट बाइ 3 लेखेको इन्टु कति? 1 एउटा छ. यो गए छ +6 मा. तो मोलिकुलर वेट बाइ कति लेखेको भन? मोलिकुलर वेट बाइ 1 छ कति एउटा? क्लियर छ माय डियर स्टुडेन्ट? ठीक छ? बुझिरहेछ मेरो कुरा? ल हेर, तो यो यसलाई मलाई इन्टुमा 1 लेखेर कुनै फाइदा छैन. त्यही पनि म लेख्यो कसको लागि? तिम्रो लागि. तिम्रो दिमागमा एउटा पर्मानेन्ट कन्सेप्ट बस्छ जसबाट इररको चान्स के हुन्छ? कम हुन्छ, इरर आउँदैन. र यसको लागि ट्रिक्स के छ? र यसको लागि ट्रिक्स पनि तिमी याद राख्न सक्छौ. ट्रिक्स के छ? इक्विवेलेन्ट वेट अफ KMnO4 तिमी याद राख्न चाहन्छौ भने तिमी के याद राख्न सक्छौ? बिना बाइ 135. बिना बाई कति भने मैले? 135. बिना बाई कति माय डियर स्टुडेन्ट भन फास्ट? 135. क्लियर छ माय डियर स्टुडेन्ट? बिना बाई कति? 135 है. बिनालाई 13 ले 5 ले डिवाइड गर. बिना त याद भइहाल्छ नि. बिना त कसैको नाम हुन सक्छ, कसैको के हुन सक्छ, के हुन सक्छ. 135 पनि याद हुन्छ. बिनाले के गर्ने? ऑड नम्बरले डिवाइड गर्ने. कुन नम्बरले डिवाइड गर्ने? ऑड नम्बर. तो ऑड नम्बर 1 पछि के आउँछ? 7. बिना बाइ ऑड नम्बर भनेको ऑड नम्बर 1 पछि के आउँछ? 3. 3 पछि के आउँछ? 5. तो बिना बाइ ऑड नम्बर. बुझ्यो मेरो कुरा? ठीक छ. बी को मतलब हो बेसिक मीडियम में मोलिकुलर वेट लाई 1 ले डिवाइड गर है.
आई बेचारा सानो छ, बेचारी छोडिदेऊ। एन को त न्युट्रलमा 3 ले डिभाइड गर, ए मा एसिडिकमा 5 ले डिभाइड गर। बिना बाई 135 भनेको मैले के भने फटाफट, बिना बाई कति क्लियर छ? बिना बाई कति 135। अगाडि बढौं। ल अगाडि बढौं। अब हेर K2Cr2O7 को निकालौं। त K2Cr2O7 को निकाल्छौ भने यसले H2SO4 सँग रिएक्सन गर्छ, दिन्छ K2SO4 प्लस के दिन्छ भन, Cr2SO4 होल थ्राइस प्लस के H2O प्लस नेसेन्ट अक्सिजन। क्लियर छ? त Cr को +6 यो Cr को +3। माथि जहिले पनि अक्सिडेसन नम्बर एउटाको लेखिन्छ माइ डियर स्टुडेन्ट। जहिले पनि माथि जुन लेखेको अक्सिडेसन नम्बर हुन्छ त्यो एउटा एलिमेन्टको मात्र हुन्छ। त मलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ K2Cr2O7 मा। त कति हुन्छ भन, मोलिकुलर वेट बाइ कति, 6 बाट 3 मा गयो, 3 को चेन्ज, नम्बर कति छ Cr को 2, त 2 ले मल्टिप्लाई गर्नु। 294 बाइ 6 इक्वल टु कति हुन्छ 49। Cr को एटोमिक मास हुन्छ 52, याद राख। क्लियर छ? अब तिमी यसको गर माइ डियर स्टुडेन्ट 3 नम्बरमा H2C2O4 CO2 मा गयो, यसको इक्विभ्यालेन्ट वेट निकाल। इक्विभ्यालेन्ट वेट अफ H2C2O4 को निकाल। मोलिकुलर वेट बाइ के हुन्छ, अर्को निकाल तिमी यसको। मानो 4 नम्बरमा तिमीलाई निकाल्नु छ Na2S2O3 प्लस I2 गएको केमा छ भन, Na2S4O6 प्लस I2 सरी प्लस NaI 2Na। यसमा तिमीलाई निकाल्नु छ इक्विभ्यालेन्ट वेट अफ सोडियम थायोसल्फेट कति हुन्छ, र यसमा निकाल्नु छ इक्विभ्यालेन्ट वेट अफ I2 कति हुन्छ। गर त फास्ट। फास्ट गरिहालौ। यसको हेर, कार्बन को अक्सिडेसन नम्बर 3 छ, यहाँ 4 मा गयो है, कति को चेन्ज O हो, ठीक छ। तो 1 को चेन्ज छ, नम्बर दुईटा छ त इन्टु 2। यहाँ हेर त कति को चेन्ज छ भन, यहाँ सल्फर को +2 छ, यहाँ सल्फर को +2.5 छ, कति को चेन्ज 0.5। ब्यालेन्सिङ हेर्न जरुरी छैन, खाली नम्बर हेर्ने, न त यहाँको 2 पनि मल्टिप्लाई गर्ने हैन, म ओन्ली 2। 4 ले मल्टिप्लाई गर्ने हो कि 2 ले, किनकि ब्यालेन्सिङसँग कुनै लेनदेन छैन। यो 0 बाट -1 मा गयो, कति को चेन्ज 1। आयोडिन कतिवटा छ, दुईटा इन्टु। क्लियर छ माइ डियर स्टुडेन्ट? भन फास्ट एन्ड फास्ट। बुझ्यो सबैजना मजाले? हो, कोएफिसिएन्ट इग्नोर गर्ने, भेरी गुड। ब्यालेन्सिङसँग कुनै लेनदेन हाम्रो छैन, ब्यालेन्सिङ साइलेन्सिङसँग कुनै लेनदेन छ, ठीक छ। त आजलाई हामी यति नै गरौँ माइ डियर स्टुडेन्ट, हुन्छ? मोलिकुलर वेट लिने त I2 को नि, I2 भनेछ भने I2 को लिने, जसको भनेछ त्यसको नि लिनुपर्छ। भनेको I2 छ त I2 को लिनु। I2 को आयोडिन को 127 हुन्छ। छिटो सकेछ पिरियड। हो, रिएक्टेन्ट को मात्र मल्टिप्लाई गर्ने। ल ठीक छ। हाइड्रोजन पेरोक्साइड को गर्न सकेन, तिमी भिडियोबाट हेर्न सक्छौ है। ल हाइड्रोजन पेरोक्साइड भनेको त्यसको लागि छुट्टै पार्ट छ जुन चाहिँ युज गरेछ यहाँ।
समेसन राखेछु सबै चिज। ल आजलाई बाई बाई गरौँ।